तथा
नीति निर्माण गर्ने सन्दर्भमा पनि हामीले विभिन्न प्रकारका चाहिँ ड्राफ्टहरू गर्दै विज्ञहरूसँग छलफल गर्दै अगाडि बढ्न खोजिराखेको स्थिति थियो छ र विगतमा यो स्वास्थ्य तथा जनसङ्ख्या सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको र अहिले चाहिँ आफ्नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छुट्टै मन्त्रालय हुँदाखेरि वास्तवमा नागरिकहरूले पनि प्रदेश सरकार अथवा राज्य हाम्रो साथमा छ है भन्ने खालको एउटा अनुभूति गरिराखेको अवस्था छ यहाँ थुप्रै चुनौतीहरू छन् यो सन्दर्भमा अहिले साधारण त बनेको छ थुप्रै महिलाहरू चाहिँ स्तन क्यान्सर भएर पाखेघर क्यान्सर भएर उपचार नपाएर मृत्युको मुखमा पुगेको अवस्था पनि छ यसलाई पहिचान गरेर त्यो बिरामीहरूलाई कसरी हुन्छ सहजीकरण गरेर बचाउने हाम्रो उद्देश्य छ त्यसको लागि पनि गण्डकी प्रदेश अगाडि बढिराखेको छ त्यसै गरी आमा र बच्चा बचाउने कुरा पनि यो गण्डकी प्रदेश मतलब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजनामा छ रिमोट एरियाहरूमा जो चाहिँ महिलाहरू बच्चा जन्माउँदाखेरि पर्ने एउटा प्रसव पीडाबाट बच्नको निम्ति एम्बुलेन्स नजाने गाडीहरू नपुग्ने त्यस्तो ठाउँहरूबाट बच्चा र आमाहरूलाई बचाउनको निम्ति केयर एम्बुलेन्सको माध्यमबाट सहजीकरण गर्दै बच्चा आमाको चाहिँ बचाउ अभियानमा पनि हामी अगाडि बढिराखेका छौँ त्यसै गरी अहिलेको यो कोभिड-19 को सन्दर्भमा अब तेस्रो चरणको चाहिँ सङ्क्रमण हुँदै गर्दाखेरि यो सन्दर्भमा हामीले आइसोलेसन केन्द्रहरू भेन्टिलेटरहरू र बिरामीलाई कसरी सहज बनाउने अझै बच्चा र बच्चाहरूलाई कसरी सहजीकरण गर्ने भन्ने सन्दर्भमा पनि हामीले त्यो गृह कार्य गरिराखेका छौँ र अन्य निरन्तर हुने जति पनि कार्यक्रमहरू छन् अब कोरोना भाइरसको कारणले मृत्यु भएका अभिभावकलाई चाहिँ आर्थिक सहयोग गर्ने आश्रित बच्चाहरूलाई आर्थिक सहयोग गर्ने शिक्षा क्षेत्रमा सपोर्ट गर्ने र अन्य कार्यक्रमहरूलाई सहजीकरण गर्दै अगाडि बढ्ने सन्दर्भमा पनि गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यसको गृह कार्य गरिराखेको छ यो सन्दर्भमा तपाईँहरू जो अहिलेसम्म बिरामीसँग नजिक रहेर बिरामीलाई मृत्युको मुखबाट बचाउने जो कार्य गरिराख्नु भएको हामी गण्डकी प्रदेश मुख्यत स्वास्थ्य क्षेत्रमा सुरक्षित छ है भन्ने कुरालाई विश्वास दिलाउनको निम्ति तपाईँ हाम्रो चाहिँ एउटा सम्बन्धलाई चाहिँ अझै प्रगाढ बन्दै अगाडि बढ्यो भने वास्तवमा गण्डकी प्रदेश सबै हिसाबले यो पर्यटकीय हबको हिसाबले पनि यहाँ थुप्रै चाहिँ अब चाहिँ स्वास्थ्य क्षेत्रमा सकारात्मक भूमिका निर्वाह गर्न सक्छौँ त्यस्ता चाहिँ विषयहरूलाई पनि कसरी बचाउने भन्ने कुरा तपाईँहरूको भूमिका रहन्छ र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू मुख्यतः यति मात्रैले अझै मैले के अनुभूति गरेको छु भने